आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टारस सहित भिडियो पोस्ट गरेका छन्। जुन भिडियोमा देखाइएको छ, काठमाडौँ महानगरपालिकाको ट्रकले धुलो लोड गरेर सडक डिभिजनको कार्यालय मिन भवनको गेटमा लगेर धुलो माटोलाई फ्यालेको देखिन्छ। स्टारसमा बालेनले लेख्छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधा भन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवा खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्म खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्विकार्नुहोला। नेताजीहरूको घैँटोमा घाम कहिले लाग्ने हो? आशा गरौँ बालेनको यो कदमले काठमाडौँको जनताले बेहोरिरहेको यो समस्या छिटै समाधान होस्। आगामी 2084 देशका सम्पूर्ण स्थानीय तहमा बालेन जसरी नै काम गर्ने जनप्रतिनिधि सम्पूर्ण नेपाली जनतालाई प्राप्त होस्।